आजबाट बाह्रगाउँ चलचित्र देशव्यापी रूपमा रिलिज भइसकेको छ र हिजोसम्म बाह्रगाउँ चलचित्रको बारेमा कमेन्ट आयो भने साइबर सेनाहरूले कमेन्ट गरे भनेर भन्नेहरूलाई आज दर्शकहरूले मुखभरिको जवाफ दिएका छन्। आज पहिलो दिन बाह्रगाउँ चलचित्रले रेकर्ड ब्रेक कलेक्सन गरेको छ। बाह्रगाउँ चलचित्र हेर्न गएको आधीभन्दा बढी दर्शकहरू त टिकट नपाएर घर फर्कन परेको थियो। आज पहिलो दिन बाह्रगाउँ चलचित्रले नयाँ इतिहास कोरिसकेको छ। आज हामी यही कुराको बारेमा चर्चा गर्न गरेका छौँ र बाह्रगाउँ चलचित्रले लाइफ टाइम बक्स अफिस कलेक्सन कति गर्ला यो कुराको बारेमा नि चर्चा गर्न गरेका छौँ। भिडियोलाई पुरा हेरिदिनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। जब एक्सन स्टार विराज भट्टले बाह्रगाउँ चलचित्रको घोषणा गरे त्यो दिनदेखि बाह्रगाउँ चलचित्रको एकदमै धेरै चर्चा भइरहेको छ र बाह्रगाउँ चलचित्रको बिस्तारै पोस्टर, गीत सङ्गीत, टिजर र ट्रेलर आइसकेपछि बाह्रगाउँ चलचित्रको चर्चाले शिखर छोएको थियो र बाह्रगाउँ चलचित्र हेर्नको लागि दर्शकहरू एकदमै धेरै कुरेर बसिरहेका थिए र बाह्रगाउँ चलचित्रको गीत सङ्गीत र ट्रेलर सार्वजनिक भइसकेपछि बाह्रगाउँ चलचित्रको बारेमा एकदमै धेरै कमेन्टहरू पनि आउन थालेको थियो र त्यतिखेर धेरैले आएको कमेन्टहरूलाई साइबर सेना भनेका थिए। यो सामाजिक सञ्जालमा मात्रै साइबर सेनाको हमला हो, हलमा कोही पनि देखिँदैन भनेर एकदमै धेरै धेरैले भनिरहेका थिए। तर आज साइबर सेना भन्नेहरूको लागि दर्शकहरूले मुखभरिको जवाफ दिएका छन्। आज बाह्रगाउँ चलचित्र हेर्ने दर्शकहरूको हल हलमा ठेडम ठेल भिड लागेको भिडियोहरू यतिखेर सामाजिक सञ्जालमा एकदमै धेरै भाइरल भइरहेको छ। धेरैजसो दर्शकहरू त बाह्रगाउँ चलचित्रको टिकट नपाएर आज घर फर्कन परेको थियो र भोलिबाट बाह्रगाउँ चलचित्रको हल सङ्ख्या र सो सङ्ख्या पनि एकदमै धेरै थपिएको छ। आज बिहिबारभन्दा पनि भोलि शुक्रबार अझ धेरै बक्स अफिस कलेक्सन गर्ने देखिरहेको छ बाह्रगाउँ चलचित्रले। बाह्रगाउँ चलचित्रलाई विराज भट्टले डाइरेक्सन गरेका हुन्। यो चलचित्रमा विराज भट्ट, समीर भट्ट, नेन्सी खड्का, सनिसा भट्टराई, दिया मास्के, कृष्ण भट्ट लगायत थुप्रै कलाकारहरूलाई मुख्य भूमिकामा देख्न सक्छौँ। यतिखेर फिल्मको बारेमा एकदमै धेरै पोजिटिभ रिभ्यूहरू आइरहेको छ। फिल्म हेर्नुभएको दर्शकबिनहरूले फिल्मको एक्सन पार्ट, कमेडी पार्ट, अभिनयहरूलाई एकदमै धेरै मन पराउनु भएको छ। फिल्ममा एकदमै राम्रो कमेडी पनि रहेको छ। दर्शकहरूले फिल्ममा विराज भट्ट र समीर भट्टको एक्सनलाई मात्र नभएर कमेडी पार्टलाई पनि एकदमै धेरै मन पराउनु भएको छ र फिल्ममा दर्शकहरूले नेन्सी खड्गाको अभिनय र कमेडी पार्टलाई एकदमै धेरै मन पराउनु भएको छ। यतिखेर नेन्सी खड्गाको एकदमै धेरै चर्चा पनि भइरहेको छ र दर्शकहरूले सनिसा भट्टराईलाई पनि एकदमै धेरै मन पराउनु भएको छ। बाह्रगाउँ चलचित्र रिलिज भइसकेपछि सबैभन्दा धेरै चर्चा छ त समीर भट्टको बारेमा। बाह्रगाउँ चलचित्र हेर्नुभएको दर्शकबिनहरूले समीर भट्टलाई एकदमै धेरै मन पराउनु भएको छ। दर्शकहरूले समीर भट्टको प्रत्येक इन्ट्रीमा सिटी र ताली बजाएको थुप्रै भिडियोहरू पनि यतिखेर सामाजिक सञ्जालमा एकदमै धेरै भाइरल भइरहेको छ। यतिखेर समीर भट्टको चर्चाले शिखर छोइरहेको छ भने समीर भट्टलाई थुप्रै चलचित्रहरूबाट एकदमै धेरै अफर पनि आइरहेको छ। भोलिको दिनमा चाँडै नै समीर भट्टलाई नयाँ नयाँ चलचित्रमा देख्न पाउने भएका छौँ। अब समीर भट्टले ब्याक टु ब्याक थुप्रै चलचित्रमा काम गर्न सक्ने सम्भावना एकदमै धेरै बढेर गइरहेको छ। बाह्रगाउँ चलचित्रले यतिखेर बक्स अफिस कलेक्सनमा तहल्का मचिरहेको छ। भोलि शुक्रबारको पनि लगभग 80% जति हल र सोहरू हाउसफुल भइसकेको छ। भोलि शुक्रबार पनि दर्शकहरूलाई टिकट पाउनको लागि हम्बे हम्बे हुने देखिरहेको छ। यसरी बाह्रगाउँ चलचित्रले बक्स अफिस कलेक्सनमा आज बिहानदेखि नै राज गरिरहेको छ। आज बिहिबार पहिलो दिन बाह्रगाउँ चलचित्रले अहिलेसम्मकै सबै रेकर्डलाई ब्रेक गरेर एउटा इतिहास कोरिसकेको छ र भोलि शुक्रबार पनि यो चलचित्रले आजभन्दा पनि अझ धेरै राम्रो कलेक्सन गर्ने धेरैले अनुमान लगाइरहेका छन् र बाह्रगाउँ चलचित्रको हल सङ्ख्या र सो सङ्ख्या पनि
एकदमै धेरै बढिरहेको छ। यो चलचित्रले थुप्रै चलचित्रको रेकर्डलाई ब्रेक गरिदिने देखिरहेको छ र बाह्रगाउँ चलचित्रको यो हल रिपोर्टलाई हेर्ने हो भने यो चलचित्रले सजिलै 10 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्ने धेरैले अनुमान लगाइरहेका छन्। फिल्मको बारेमा एकदमै धेरै पोजिटिभ रिभ्यूहरू आइरहेको छ। यदि हजुरहरूले अहिलेसम्म पनि बाह्रगाउँ चलचित्र हेर्नुभएको छैन भने आफ्नो नजिकको हलमा गएर हेर्न भने नभुल्नुहोला। यतिखेर बाह्रगाउँ चलचित्रले बक्स अफिस कलेक्सनमा इतिहास कोरिरहेको छ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु। हजुरहरूले बाह्रगाउँ चलचित्र हेरिसक्नु भएको छ भने फिल्म कस्तो लागेको छ तर कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्नु भने नभुल्नुहोला। हाम्रो युट्युब च्यानललाई हेर्दै गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भने नभुल्नुहोला। हस् त, धन्यवाद।